हेलो गाइस, आज चाहिँ तपाईँहरूलाई यस्तो राम्रो ठाउँ देखाउँछु नि म। हामी त सधैँ गइरहेको हो। आज ल यहाँबाट चाहिँ हस्पिटल जान्छ हैन। यो मुनि जाने मेन रोड। अब हामी यहाँबाट चाहिँ पस्नुपर्छ कि यता चाहिँ पिपलडाँडा जाने बाटो। यहाँ चाहिँ जहिले पनि सनसेट भएको बेलामा आउनुपर्छ कि दामी हुन्छ। यहाँ चाहिँ गेट क्लोज हुन्छ अरे 11 PM to 5 PM। यहाँ पहिला ड्युटी बस्थ्यो आजना। यहाँनिर नुमो सानो हुँदा फोटो खिचेको छ हामीले। नि सही यो रुख त मैले पहिल्यैदेखि क्याप्चर गर्छु भन्ने सोचिरहेको थियो। होइन के हुँदैन त्यसो नभन्न चान्दे। अन्त यहाँ चाहिँ नानीहरू लिएर आउने वक गर्नेको प्लेस चाहिँ एकदमै फ्यान्टास्टिक। नानीहरू खेल्ने कोलोनी है, एकदमै राम्रो जग्गा। अन्त बुम्छु छोड्दे बुम्छु यो चाहिँ घाम चाहिँ सेटको मजाले निक्लिन्थ्यो नि। यहाँ हेर्दा त राम्रो देख्दैछ। अब चाहिँ यो भिडियो चाहिँ लामो बनिन्छ रहेछ। तलसम्मको सिन देखाउँछु, प्लिज किप अन वाचिङ। यहाँबाट हामी उता त जानु सक्दैनौँ, अर्कोको कोलोनीहरू हो नि त यो होइन। यहाँ यस्तो जाँदा उतासम्म पुग्छ। यहाँ नानीहरू खेलिरहेछ। यो कोलोनीको नानीहरू होला। कहाँ दु ए को गया गजी भी यहाँ से ला हैन यिनीहरूको चाहिँ कोक र यो के सबै त्यहाँ स्टक भएछ अरे। एउटा एउटा हेरिरहेछ। वाउ। अन्त I've been waiting for long time to show this scene हैन। आज मात्रै फाइनली यहाँबाट उतासम्म सिन छ, बट वी क्यान गो टु अदर्स प्लेस है, अर्को कोलोनी। अनि कोलोनी म कति कोलोनी ल टिएचपी अनि निमा दावा लाबे छाती दिएँ न आलु छुङ कति दिउँ ए आफै दिउँ या ए दु दादा दु चिम्ची दिनु ए ओके ओके थ्याङ्क यू। पहिला 3-4 years एगो एउटा ट्विन्स नानी थियो है, टिएचपी कि के को हो यो नानी चाहिँ। दे आर ट्विन्स एन्ड कुन दिसिक अनि गछि न लिभर मो गछि अनि अपरेसन बेबी न ट्विन्स अनि जोइन्ट भी दिए तिमी हेमा छुको न म जोइन्ट ट्विन्स थियो नि त। अन्त तिनीहरूको चाहिँ अहिले अपरेसन गरेर दे आर स्टिल अब होइन आफै पिङ्क गोला गेमी दिएन अहिले त्यो नानीहरू चाहिँ लिभर कि नुम गाडी त्यस्तो थियो। अन्त अहिले चाहिँ अपरेसन गरेर सक्सेसफुल भयो होइन, फरेनमा गएर। त्यो नानीहरू यहाँनिर बस्छ। यहाँबाट उता कोलोनी चाहिँ अब यहाँ चाहिँ पार्क छ है, नानीहरू खेल्ने पार्क छ। यहाँ चाहिँ पार्क छ। अहिले हामी यहाँभित्र पस्छौँ। सच अ ब्युटिफुल ट्रिज। यस्तो यहाँ चाहिँ बेलुका भएपछि बुढाबुढी नानीहरू कोलोनीको बाहिरको पिस एन्ड प्रोस्पेरिटीको लागि शान्ति एकदम काम एन्ड चिल प्लेस छ है, त्यही लागि सबै आउँछ।
You can see all people walking. नुमो र बुम्ची त्यो यहाँ पुगिसक्यो नि म चाहिँ भिडियो बनाउँदा लेट भयो हैन त यहाँ नानीहरु एक्साइटेड ओ माय गॉड यो हेर्न सक्नुहुन्छ है सो ब्युटिफुल यस्तो दामी प्लेस छ कि अब यो गाडी आउँदा त म डरले मरिहालेँ नि हौ नुमो म यहाँसम्म भिडियो बनाएर आउँछु बरु यसलाई पार्कमा लगाइदिए भित्र हो उता पुरा मान्छे रहेछ हैन आज त आज चाहिँ के भएर हो त्यहाँ मान्छे बेसी रहेछ यहाँबाट चाहिँ टाउन होल टाउन देख्छ होल टाउन यस्तो स्टेपबाट गएर एकदमै दामी प्लेस छ हैन हेर्न सक्नुहुन्छ है थिंक यु आर इन्जॉयिङ ऑल Wow, it's about to sunset. View of sunset. नमोलाई चाहिँ बुम्चीले पुरा न्याक गरेको छ कि तामी त काले गाला बस्यो She want to walk. Oi, Miju mana pa? Small puppy coming. Apa das puppy? Bunju. Puppy. Bunju loves dog. मेरो दोस्त छ नि त हो यहाँ एउटा दोस्त मेरो दोस्त आउँदैछ दोस्त बनाउनु तपाईँ पनि निकाल्नुपर्छ नि त अन्त मेरो दोस्त हो भनेर हैन उताबाट आउँदैछु ल म उयो कुकुरले टोक्दैन कि फेरि ब्युटिफुल प्लेस though video is too long please don't skip it's a very beautiful nature you can see dog as well as yeah no more गाडी थियो मै Bumchu come
so many people around कि एकदमै शरम लाग्यो Yeah. Enjoy, Boomcho. You're doing too much. No, मैं बुम चुका किस भी होता मैं. Yeah, kiss, kiss. I scared with car. Kiss, kiss. Enjoy. So cute. Kiss me, बुम चुका. Enjoy. Boomcho, I seem to me because Adji. I seem to. Khana ra beji mugi. This is all about this place. THP, Kolani and Park. Yes. Boomcho. Kari wait, sure. Kari wait, buम चुका. Bye, Boomcho. Boomcho, bye. Tata. Tata. Haya, undume, Boomcho. ओह नानीहरु हेर त्यहाँ मेरो बुम चाहिँ चढ्न थाले अब त्यहाँबाट नुमो आलु आउँदै मेरो कहाँबाट पस्ने बाटो पनि देखिन म चाहिँ एक Oh my god, still one more flower. Finally completed the videos. यति नै हो सिन यहाँको चाहिँ तर but you'll enjoy more. अबे बुम्चु my god बुम्चु बुम्चु त मजा आएको रहेछ यही त्यहाँ नि ट्विन्स अघि मैले भने हैन तपाईलाई यो नानीहरु ट्विन्स अपरेसन गरेको नि यिनीहरु जोडेको यो दुईटै पिङ्क र यो निमत्ता हो हाम्रो बुम्चु यहाँ पुरा बिजी छ खेल्नुमा someone parents helping to play and this is Nima Dawa. Ai बुम्चु ओभर परेछ बिस्तारी ला सुन्नुमै भा Susana chere tuve ठीक है that is rooms अनि be me help be यति अलर्ट हुन्छ कि नानीहरुलाई थाहा छ है लड्छ भनेर चाहिँ है ल ल ल ल ल कम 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 निमा दवा छिदी निमा मो दवा दवा छे अब निमा यिनीहरु चाहिँ ट्विन थिए नि जोडेको सँगै अपरेसन गरेर अब नुमो ला नुमो म थाहा छैन है यो नानी चाहिँ निमा दावा अरे ऊ चाहिँ हो ऊ त चाहिँ निमा ना चाहिँ ट्विन छ नि जोडेको नानी तर अपरेसन गरेर निकालेको छु अरे ट्विन्स नानी कति मिलेको है निमा दावा कले निमा दावा ना ताता चाहिँ पाताकी छिने कि अब लटरी थोप्ने त्यो निमा दावा कि यिनीहरू दुईजना चाहिँ फरेनमा लगेर अपरेसन गरेर ऐ लु न म बुम्चु जोदैछ क्युट प्लेग्राउन्ड हेर न सबै नानीहरु क्या मजाले खेलिरहेछ टिकिच्याङ खेल्दैन हामीले पहिला यस्तो है टिकिच्याङ यो दुईजना चाहिँ बाँदर जस्तो माथि बसिरहेछ एउटा मुनि झर्न one parents is seriously helping them so cute निमा दावा एकपट्टि बसेछ यो दुईटा नानी चाहिँ कन्जोइन्ट है जोइन्ट थियो हैन जोइन गरेर जन्मेको नानी उता फरेन कन्ट्रीतिर लगेर सिजरिङ के रे अपरेसन गरेर
ला अब चाहिँ दुईजनाको धुला खायो अब cute Bumchu also wants to do the same thing her new friend is helping her to climb अहिलेको नानीहरू यसरी ग्राउन्ड भित्र खेल्न रहेछन् हाम्रो टाइममा कुन चाहिँ जङ्गलमा पसेर एरिएर के अरे त्यो उन्यु घारीमा पसेर उन्यु भएर निक्लिरहेको हुन्थ्यो अहिलेको नानीहरू बाउ आमा सँगसँगै आएर खेल्नु पर्ने थुक्कै जिन्दगी है अरे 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 ल ल ल ल ल ओए बुम्जु यहाँ ngay बेजिङे में ला लाग्यो क्या हो ऊ निमा दावा लट्री बोकेर बसिरहेछ या निमा दावा दावा हिमो छेदे निमा दिएन दस निमा दावा ती मिलेर खेलिरहेछ निमा दावा हाम्रो त एउटा डन भएर निमा दावा बुम्जु बुम्जु what you saw बुम्जु what you saw what is her flower where is her flower बुम्जु where is her flower who took your flower oh again something got inside her helping needed help and Kolebe Hana I knew she will fall down that's why I let her wear full pant चप्पल माथि गर्दैन त्यसको किटु छ नि माथि ओडी गर्दै त हो यो पिछाडीको हैन मान्छेको चप्पल ठुलो हुन्छ यसको त सानो हुन्छ त उ घरि चप्पल छोड्छ बुम्जुले वक गर्ने खालको मान्छे हैन रहेछ बुम्जु त रन मोमो रन बे ओ फेरि के दाचिङा जुत्ता चुलाउँदै दे अघि जुत्ता लगा भन्दा चाहिँ नमान्ने एक उहिले भन्दैछ गाडी आइक्यो मार्छ कि क्या भन्दै सन अफ सिक्किमको क्या ए मार्छ क्या गाडीले त्यस्तो साउन्ड बनाउनु मन छ जोक्सको त बनाउनु त त्यस्तो साउन्ड चाहिँ तर अब उसको त ट्यालेन्ट हो नि त है अन्त त्यो माइके त्यो पनि कुद्न आँट्यो अब उनीहरूसँग अब कुच्चै ओह्रालाई कुच्चायो हेरे कुच्चायो डल्लो पर चाहिँ त्यो चप्पल चिकिरा अघि जुत्ता लगाइदिएको नि त खोलेर अब रोचिदु यो चाहिँ बुम्चुको कुद्ने ठाउँ चाहिँ एक्ज्याक्टली बुम्चु हाई लाप्छिन् त या डग दुमे भा डग अझै यसलाई चाहिँ आज चाहिँ खुसी भयो होला खो त आपत आउँदैन नि त 1 2 3 4 Azim takbe, mami takbe. अहिले अब यो स्वर कायो भन्दा मार त Takbe. आजिम ताबे त बुझ्छु आजिम दामे